मसँग एउटा क्वेशन छ पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसनबाट अमेन बाउट अ ल्यान्ड एट आरएस 80 लाख अन 25 वैशाख 2075 BS भन्छ। एउटा मान्छेले चाहिँ 25 वैशाख 2075 मा 80 लाखमा एउटा जमिन किन्यो भन्छ। त्यस्तै एन्ड स्टार्टेड कन्स्ट्रक्सन अफ अ हाउस अन द सेम डे, त्यही दिन चाहिँ घर बनाउन सुरु गर्यो भन्छ। द कन्स्ट्रक्सन अफ द हाउस कम्प्लिटेड एट द कस्ट अफ 2 करोड 70 लाख, त्यो घर चाहिँ 2 करोड 70 लाखमा चाहिँ कम्प्लिट भयो भन्छ है। इफ द प्राइस अफ द ल्यान्ड इन्क्रिज्ड एट द रेट अफ 20% पर इयर, जमिनको प्राइस चाहिँ 20% रेटले बढ्दैछ भन्छ। एन्ड द प्राइस अफ द हाउस डिक्रिज एट द रेट अफ 20% पर इयर, तर घरको प्राइस चाहिँ 20% रेटले घट्दैछ भन्छ। एन्ड वाट डज आर इन्डिकेट इन द प्राइस आफ्टर टी इयर्स पिटी इक्वल्स टु पी ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी। यो फर्मुलामा चाहिँ आरले के रिप्रेजेन्ट गर्छ भन्छ, त्यस्तै टीले के रिप्रेजेन्ट गर्छ भनेर सोधिदिन सक्छ, पीले के रिप्रेजेन्ट गर्छ भनेर पनि सोधिदिन सक्छ। अनि बी नम्बरमा व्हाट विल बी द प्राइस अफ द ल्यान्ड आफ्टर 2 इयर्स भन्छ। सी नम्बरमा व्हाट विल बी द प्राइस अफ द हाउस आफ्टर 2 इयर भन्छ। त्यस्तै डी नम्बरमा सोध्छ विल द प्राइस अफ द ल्यान्ड एन्ड हाउस बी द सेम आफ्टर 2 इयर्स, 2 वर्षपछि घरको र जमिनको प्राइस सेम हुन्छ भनेर सोध्छ। यदि हुन्न भने कति वर्षपछि चाहिँ तिनी दुईवटाको प्राइस सेम हुन्छ भनेर क्वेशनले सोध्छ। अब हेर्नुस् यो फर्मुलामा आरले के रिप्रेजेन्ट गर्छ, रेट अफ ग्रोथ। यदि यहाँ माइनस हुन्थ्यो भने रेट अफ डिप्रिसिएसन। त्यस्तै टीले के रिप्रेजेन्ट गर्छ, टाइम पिरियड। पीले के रिप्रेजेन्ट गर्छ, इनिशियल प्राइस अथवा इनिशियल पपुलेसन। अब हामी बी नम्बरको एन्सर झिकौँ। व्हाट विल बी द प्राइस अफ द ल्यान्ड आफ्टर 2 इयर्स भन्छ, 2 वर्षपछि जमिनको प्राइस कति हुन्छ भन्छ। त्यसो भए सुरुमा यति थियो, 2 वर्षपछि कति हुन्छ भनेको छ नि, त्यसो भए यो चाहिँ के प्राइस, यो चाहिँ इनिशियल प्राइस। 2 वर्षपछिको चेन्ज हुने प्राइस त्यो चाहिँ पिटी हो। अब 2 वर्षपछि भनेपछि टाइम दिइसकेको छ। अनि ल्यान्डको रेट चाहिँ बढिरहेछ अथवा घटिरहेछ, ल्यान्डको रेट त बढिरहेको छ है। यसमा इनिशियल प्राइस दिएकै छ, यो त पक्कै बुझ्नु भएको छ होला। सपोज कुनै सामानको अहिलेको प्राइस 10,000 छ, 2 वर्षपछि कति हुन्छ भन्यो भने 2 वर्षपछि त चेन्ज हुन्छ। त्यसो भए यो चाहिँ इनिशियल प्राइस हो, 2 वर्षपछिको प्राइस चाहिँ पिटी हो है, प्राइस आफ्टर टी इयर्स हो। त्यस्तै कुनै सामानको अहिलेको प्राइस चाहिँ 10,000 छ भन्यो, 2 वर्ष अघिको कति थियो भनेर सोध्यो भने यो त चेन्ज भएको हो नि, त्यसो भए यो चाहिँ पिटी हो। 2 वर्ष अघिको प्राइस चाहिँ पी नट हो। बुझ्नुस्, जुन चेन्ज भएको हो नि प्राइस र पपुलेसन त्यो चाहिँ पिटी हुन्छ, जो चाहिँ इनिशियल हो त्यसलाई चाहिँ पी नट लेख्छ। त्यस्तै कुनै ठाउँको पपुलेसन चाहिँ 2 वर्ष अघि सपोज 30,000 थियो भन्यो र अहिलेको पपुलेसन कति हुन्छ भनेर सोधियो। हेर्नुस् त, 2 वर्ष अघि 30,000 थियो, अहिले कति हुन्छ भनेर सोध्यो भने 2 वर्ष अघिको पपुलेसन चाहिँ इनिशियल पपुलेसन हो, पी नट हो। त्यसो भए अहिलेको पपुलेसन चाहिँ पिटी हो, चेन्ज भएको पपुलेसन। यहाँ त घट्छ नि अथवा बढ्छ नि, पपुलेसनमा त जनरली बढ्छ नै। जुन चेन्ज भएको हो त्यो चाहिँ पिटी, जो चाहिँ इनिशियल हो त्यो चाहिँ पी नट। यो प्राइस, पपुलेसन ग्रोथ अथवा कम्पाउन्ड डिप्रिसिएसन दुईवटै केसमा सेम कन्सेप्ट लाग्छ। यसको डिटेल डिस्कसनको मैले भिडियो अलरेडी अपलोड गरिसकेको छु। यो क्वेशनमा चाहिँ के भनिरहेको छ भने एउटा मान्छेले 80 लाखमा किन्छ, 2 वर्षपछि कति पुग्छ भन्छ, जमिनको प्राइस चाहिँ 20% ले बढ्दैछ भन्छ भनेपछि त 2 वर्षपछि त पक्कै बढ्छ, चेन्ज हुन्छ, त्यो चाहिँ पिटी, यो पी नट। अब ग्रोथ रेट पनि दिएकै छ, टाइम 2 इयर्स दिएकै छ, फर्मुला चाहिँ यही हो। कम्पाउन्ड डिप्रिसिएसन घट्ने कुरा हुन्थ्यो भने यहाँनिर माइनस हुन्थ्यो क्यारे, बढ्ने कुरा भयो भने यहाँनिर प्लस। यसमा युज हुने टर्महरू त सेम हुन्, पिटी इक्वल्स टु पी नट ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी। अब भ्यालु रिप्लेस गर्दा पिटी को भ्यालु चाहिँ इनिशियल प्राइस अफ ल्यान्ड 80 लाख, 1 प्लस रेट 20 डिवाइड बाई 100 टाइम चाहिँ 2 इयर्स। त्यसपछि 20 डिवाइड बाई 100 प्लस 1 को स्क्वायर गर्दा 1.4 को आउँछ, टाइम्स 80 लाख गर्दा आउँछ 1 करोड 15,20,000। यो चाहिँ त्यो जमिनको प्राइस हो 2 वर्ष पछिको। यो प्राइस चाहिँ सम्झिराख्नुस्, डी नम्बरमा काम लाग्नेवाला छ, म चाहिँ मेटाउँछु है स्क्रिनबाट। क्वेशन नम्बर सी मा सोध्छ व्हाट विल बी द प्राइस अफ द हाउस आफ्टर 2 इयर्स, 2 वर्षपछि घरको प्राइस कति हुनेछ भनेर सोध्छ। घर चाहिँ 2 करोड 70 लाखमा बनाएको थियो, 20% रेटले चाहिँ घरको प्राइस घट्दै जान्छ भनेर क्वेशनले भन्छ। अब इनिशियल प्राइस 2 वर्षपछिको प्राइस चाहिँ चेन्ज हुने प्राइस हो, त्यो चाहिँ पिटी। त्यसो भए जुन प्राइसमा घर बनाएको थियो त्यो चाहिँ इनिशियल प्राइस है, रेट 20% टाइम 2 इयर्स। यसमा चाहिँ 20% रेटले घट्दै जान्छ भन्छ नि, यो त डिप्रिसिएसन भयो, यहाँनिर माइनस आउँछ, अरू टर्महरू सबै सेम है। अब भ्यालु रिप्लेस गर्छौँ, घरको इनिशियल प्राइस चाहिँ 2 करोड 70 लाख, 1 माइनस आर भने 20 डिवाइड बाई 100 को पावर 2। अब 20 डिवाइड बाई 100 लाई 1 बाट घटाउँदा चाहिँ 0.8 आउँछ, 0.8 को स्क्वायर भने चाहिँ 0.6 को हुन्छ, यो टाइम्स यो गर्दा आउँछ 1 करोड 72,80,000। त्यसो भए 2 वर्षपछि घरको प्राइस चाहिँ यति बन्दो रहेछ। अब डी नम्बरमा सोध्छ विल द प्राइस अफ द ल्यान्ड एन्ड हाउस बी द सेम आफ्टर 2 इयर्स, 2 वर्षपछि जमिन र घरको प्राइस सेम हुन्छ भन्छ। भयो,
भएन। जमिनको प्राइस कति भएको थियो 1,15,20,000। घरको प्राइस चाहिँ कति भयो 1,72,80,000 भएन भन्छौँ। त्यसपछि यदि हुन्न भने कति वर्षमा हुन्छ भनेर सोधेको छ। यो सार्नुहोस्, म चाहिँ लास्टबाट अब सल्भ गर्दैछु है। ल डी नम्बर चाहिँ यसरी गर्नुहोस्। 2 वर्षपछि जमिन र घरको प्राइस सेम हुन्न भन्ने त थाहा भइसक्यो के अरे। क्वेसनले के भन्छ भने त्यसो भए कति वर्षपछि सेम हुन्छ त भनेर सोधेको छ। मैले चाहिँ टी इयर्स पछि तिनीहरूको प्राइस चाहिँ सेम हुन्छ भनेर सपोज गरेँ। यहाँ चाहिँ यो जमिनको पिटी इक्वल्स टु पी नट ब्र्याकेट 1 प्लस आर अपन 100 को पावर टी। यो चाहिँ घरको पिटी पी नट ब्र्याकेट 1 माइनस आर अपन 100 को पावर टी। अब हेर्नुहोस् त यता पनि 6 वटा 0 छन्, यता पनि 6 वटा 0, यो चाहिँ क्यान्सल आउट। मैले यो 27 लाई चाहिँ 8 को मुनि ल्याएँ। 8 अपन 27 टाइम्स यहाँनिर 0 0 गायब भइहाल्छ। एडिसन अफ फ्र्याक्सन गर्ने हो भने 12 अपन 10 आउँछ, त्यो भने 1.2 को पावर टी। यसमा चाहिँ 1 माइनस 20 डिभाइड बाई 100 गर्यो भने आउँछ 0.8 त्यसको पावर टी। अब यसको र यसको पावर सेम छ नि। यदि a को पावर m डिभाइड बाई b को पावर m छ भने के लेख्न सकिन्छ, एउटै ब्र्याकेटमा लेख्न सकिन्छ। मैले यसलाई यसको डिनोमिनेटरमा ल्याएर दुईटैको पावर सेम भएको भएर मैले सेम ब्र्याकेटमा लेख्छु। 0.8 डिभाइड बाई 1.2 को पावर टी। अब हामी यो फ्र्याक्सनलाई चाहिँ लोएस्ट फर्ममा लैजान्छौँ। यदि न्युमिनेटर र डिनोमिनेटरमा 10 ले टाइम्स गर्यो भने माथिपट्टि 8 हुन्छ, डिनोमिनेटरमा चाहिँ 12 हुन्छ। लोएस्ट फर्ममा लग्यो भने 4 2 जा 8, 4 3 जा 12। त्यसो भए यो बन्छ 2/3 को पावर टी, 2/3 को पावर टी। अब यो 8/27 लाई 2/3 को पावर क्यूब लेख्न सकिन्छ मजाले। 2 को क्यूब बन्या 8 हो, 3 को क्यूब बन्या 27 हो। दुईवटैको पावर सेम छ भने एउटै ब्र्याकेटमा लेख्न सकियो। अब दुईवटा एक्सप्रेसनको बेस सेम छ, बिचमा इक्वल साइन छ भने पावर इक्वल हुन्छ, टी को भ्यालु 3। त्यसो भए यो सबै कन्डिसनमा 3 वर्षपछि चाहिँ जमिन र घरको प्राइस चाहिँ सेम हुने रहेछ। यो हाम्रो फाइनल एन्सर हो। यहाँनिर चाहिँ सेन्टेन्स कम्प्लिट गर्नु होला। थस आफ्टर 3 इयर्स द प्राइस अफ द ल्यान्ड एन्ड हाउस विल बी सेम भनेर लेख्नु होला। यसमा यो क्वेसनमा यहाँनिर टाइम दिएको छ नि 25 वैशाख 2075। यो कुरो किन गरेन भनेर सोच्नु भएको होला। यो टाइम चाहिँ यो क्वेसनमा काम लागिरहेको छैन, तर क्वेसन यसरी चाहिँ सोधिदिन सक्छ। यहाँनिर 2 इयर्स नभनेर 25 वैशाख 2080 BS मा जमिनको प्राइस कति हुन्छ भनेर सोधिदिन सक्छ। यति बेला हामीले कुरो बुझ्नु पर्यो 25 वैशाख 2075 बाट 25 वैशाख 2080 मा कति इयर पुग्छ। त्यसरी टाइम युज गर्नुपर्ने हुन सक्छ है, जनाको भन्नु पर्यो। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो मन पर्यो भने साथीहरुसँग शेयर गर्नु होला। ओके, थ्यांक्स फर वाचिङ।